हातमा अब दुईजना हातमा लाउने दुईजना म अस बाबुसँग खिच्छु र अनि भाग्छु खसान बाबु अस अस यहाँ हेर नि यहाँ हेर नि हामीले खाँदैन होला खै बाबु आई अहिले यस्तो दुइटा ल्याइदिने कस्तो छ यो अघि ल्याइदिएको थियो त अनि यो बल बाल मागेको होइन हामीलाई त थाहा हुँदैन नि त बाबु अर्कै हुन्छ किन्डर चाहिँ मैले कहाँ ल्याइदिएको अघि गाडीमा ल्याइदिएको यो बल बाल यो कहाँ हो त अनि कति ल करेन्ट पनि हेन्चे गर्ल यता हेर दुईजना यता हेर उहाँ चाहिँ भाइजीकै अर्को कान्छ उसको आइडिया एआर कहाँ गयो त्यही त एआर थ्याङ्क यू साथी भयो है सबैजना मूर्ति बनाएको है तपाईँलाई म देखाउँछु नि अब साथी भयो तिमीहरू चिनिहाल्छ यसले एकचोटि देखेपछि चिन्छ आर्यन आर्यन ओझा भन ल ए भिडियो तिम्रो मूर्ति बनाएको कस्तो राम्रो छ म हेर हेर बाबु मन मिलाएको भन्नु ठुलो कि गाउँ न एकचोटि सुनौँ ओके न गरिसके ल ल गर्मीमा परेशान भयो भाइ यता छिटो छिटो खिच्दिनु ल अहिले यहाँ भिड लाग्छ कसो कसो यता बाबु यार यता किन आउँदैछ ल ल ल ल भाइ ल अहिले ल्याइदिनुहुन्छ ल अहिले कतिवटा पाइहाल्छ अहिले फेरि अहिले उहाँहरू आन्टीले ल्याइदिँदै हुनुहुन्छ है ए बाबु त झनै छान आर्यन बुढा छ कि एआर बुढा छ कि
अशोक बाबु अशोक यता हेर त गल्ती गर्नु हुँदो रहेछ भने पाक पनि सिक्यो नि जति समस्या जति आउँछ त्यति डर हुन्छ नि त्यति नभनेको भए झन् मजा आयो अरू केटी बोलिहाल्नु अशोक भाइ बाबु हाँसिदेऊ न मेरो भाइ यस्तो विश्वको हिरो गलेर हुन्छ दाजु इस्माइल है इस्माइल चाहियो ल इस्माइल चाहियो मेरो दाजु अब सेकेन्ड गीत आउँछ अझै राम्रो एकदमै लार्जर देन लाइफ आउँछ जस्तो अहिले भिडियो थियो नि त्यो चाहिँ हाम्रो वान सर्ट भिडियो थियो होइन एउटा स्टोरीसँग रिलेटेड थियो अब यो चाहिँ आउने भिडियो एकदमै लार्जर देन लाइफ झन् अहिले कल्पना गऱ्यो भन्दा नि जस्तो घर बनाएको थियो त्यस्तै भिडियो आउँदैछ सब हेलिकप्टर सुट्स हुन्छ होइन एकदमै हुन्छ नि धेरै नै त्यो त्यो लेभलको बनाउँदैछ हामी होइन त्यो गीतलाई पनि फेरि हामी सबैजना दुईजना खेल न भाइ दुईजना हो त्यो खेल न दुईजना खेल न दुईजना दुईजना खेल न अर्कै भनेको थियो यहाँ पाउँदैन नि त कान्छो कान्छो यहाँ हेर त के खाएको के खाएको मेरो भतिज के खाएको के खाएको भन्दैन अशोक फोटो खिच्ने एउटा मान्दै मान्दै के हुँदैन नमानेको छोड कि बिचरा गल हो कि अघिदेखि कति खिचेको खिचेको घरमा तपाईँहरूले हाम्रो युट्युब च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब चाहिँ गरेर नबिर्सनु होला एकदम हजुरको यो साथमा अहिले गर्दा नै हामी अगाडि बढ्छौँ यस्तै यस्तै अशोकका भिडियोहरू हेर्न चाहनुहुन्छ अझै अरू अरू किसिमका भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँहरूले हेर्दै जानुहुन्छ है अशोक
हुनुहुन्छ टिकाराम बुढाथोकी, एकदम समाजसेवी। हजुर सिसर आउन यता छिटो सिसिर पनि यहाँ यतै आउन हुन्छ लु बस आउनु न भोलि चाहिँ आउनु जति रन चाहिँ चन्द्र दाई छिटो आउनु न भोलि आत्तिसकेको हुन्छ क्या हामी रियल्ली भनेको दाई अशो भाइ अशो भाइ गरिदेऊ बाबु भाइ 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 जाने ल बस्नुहोस् है ल हस् त हजुर नमस्कार थ्याङ्क यू यहाँ सुनिँदैन हजुर हामी वृन्दावनबाट भर्खर हिँड्यौँ कस्तो हुन्छ भर्खर हिँड्दै मात्रै छौँ त्यहीँ दुर्गापुरमै बस्न लाउनु न ल तिमी बस्न लाउनु है घुमिरहेको छ खाने चाहिँ सधैँ मलाई दिदी उल्टै खेलाउने मात्रै भाइ पढ्नु त म